हस्त नमस्ते। आज मेरो यो युट्युब च्यानलमा उपस्थित हुनु एकमा तपाईँहरूलाई हार्दिक स्वागत गर्दछु। साथी, यदि तपाईँहरू यसमा नयाँ हुनुहुन्छ र यसमा सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानल सब्सक्राइब गरी र त्यहाँ भएको बेल आइकनलाई, घन्टी आइकनलाई थिची आफूले यो कार्यक्रम नयाँ प्रस्तुत हुने बित्तिकै आफ्नोलाई आफूलाई नोटिफिकेसन हुने गरी व्यवस्था मिल्नेछ। साथै यो कार्यक्रम सब्सक्राइब गरी अरूलाई पनि यो कार्यक्रम हेर्ने मौका अवश्य मिलाउन अनुरोध गर्दछु। म आज यो कार्यक्रममा मैले धेरै विषयहरू प्रस्तुत गर्दै छैन, त्यहाँ विशिष्ट विषयहरू प्रस्तुत गर्दै छैन, बरु अहिलेका नवीनतम घटनाहरू जो तपाईँहरूले अनिवार्य जानकारी राख्नुपर्ने हुन्छ ती घटनाहरूको बारेमा म जानकारी गराउन चाहे। खास गरी पहिलो प्रस्तुतिमा मैले हजुरलाई भन्न चाहे, अमेरिकामा अहिले जुन कोरोना भाइरसको समस्या छ, त्यहाँ अनगिन्ती मान्छेहरू आफ्नो बेरोजगारी फारम भर्न आतुर छन् र उनीहरूले बेरोजगारी फारम भर्न नसके कारणले, कम्प्लिट गर्न नसके कारणले अलमलमा परेका छन्। 66 लाख मान्छेले त बेरोजगारी फारम भरिसकेका छन्। यो भनेको त्यहाँको असाध्य ठुलो बेरोजगारी दर हो। त्यस्तै कोरोना महामारीसँगै कोरोना बियर जो मेक्सिकोमा उत्पादन हुने गर्दथ्यो, त्यसले कोरोना समस्या कारणले, त्यहाँ स्वास्थ्य समस्या कारणले कोरोना बियरको उत्पादन बन्द भएको छ। त्यस्तै अर्को समाचार छ, 30 वर्षमा अबको 30 वर्षमा समुद्रमा रहेका सबै फोहोरहरू सफा गर्न सकिने, यो किङ अब्दुल्ला युनिभर्सिटी सउदी अरबको प्रोफेसरहरूले दावी गरेका छन्। उनीहरूको दावी छ कि 30 वर्षभित्र हामीले जापानको टर्टललाई, अस्ट्रेलियाको व्हेललाई र अमेरिकाको एलिफेन्ट सिललाई पनि हामीले सङ्ख्या बढाउन सक्नेछौँ, प्रशस्त गराउन सक्नेछौँ। र त्यहाँका एकजना प्रोफेसरको दावीका अनुसार यसले प्रशस्त रकमको माग गर्दछ, प्रशस्त बिलियन्स अफ डलर अरबौँ डलर खर्च हुने दावी गरेका छन्। र यसमा निश्चित मेजरहरू, निश्चित मापदण्ड राखेर समुद्रलाई नयाँ ढङ्गले परिष्कार गर्यो भनेदेखि 2050 सालसम्ममा यो समुद्र फेरि पुरानो फ्रेस अवस्थामा लैजान सकिनेछ। अहिले जुन चाहिँ एक्सटिङ्क्ट भएका अथवा लोपोन्मुख सबै सामुद्रिक प्रजाति छ, त्यसलाई पुनः ताजगी अवस्थामा राखेर पहिलेको अवस्थामा लैजान सकिनेछ 2050 सालसम्ममा। यस्तै अर्को छ, अब ट्युजडे भोलि ट्युजडेको दिन जुन मुन देखिन्छ, यो पृथ्वीमा सबैभन्दा नजिक, वर्षको सबैभन्दा नजिक आएको अवस्था हुनेछ। यो चन्द्रमाको आकार 15% ठुलो हुनेछ भने 30% चम्किलो हुनेछ। त्यस्तै उल्का पिण्ड पृथ्वीको अझै नजिक आउँदैछ, यसको गति अहिले 31,000 किलोमिटर प्रति घन्टाको दरले यता रफ्तारमा आइराखेको छ। यसको ठुलो पिण्ड भलै पृथ्वीभन्दा निकै टाढाबाट गुज्रनेछ, चन्द्रमाभन्दा, चन्द्रमाको जुन स्थिति छ त्योभन्दा पनि निकै पर, निकै गुणा परबाट गुज्रनेछ र पृथ्वीमा कुनै समस्या ल्याउने छैन। त्यस्तै अर्को त्यही विषयमा मैले अर्को थप विषय भन्न चाहेँ, त्यो हामीले 29 अप्रेलको दिन हाम्रो साधारण बाइनोकुलरहरूबाट पनि हेर्न सकिनेछ, दूरदर्शक यन्त्रहरूबाट हेर्न सकिनेछ। अहिले निकै टाढा भएको हुनाले विशेष खालको टेक्नोलोजी सम्पन्न दूरदर्शक यन्त्रबाट मात्रै, टेलिस्कोपबाट मात्रै हेर्न सकिनेछ, हाम्रो साधारण टेलिस्कोपबाट हेर्न सकिने छैन। तर हामीले त्यो टेलिस्कोपबाट
29 अप्रिलमा पनि हेर्न सकिनेछ। त्यस्तै अर्को छ, जापान अहिले सङ्कटकाल लागू गर्दैछ। जापानमा जब कोरोना भाइरसको सङ्क्रमण अहिले तीव्रता लिँदै गयो, त्यसपछि जापानमा अब सङ्कटकाल घोषणा गर्ने अवस्थामा सिन्जो आबी पुगेका छन्। त्यस्तै अर्को, चिनको कोरोना भाइरस कूटनीति प्रभावशाली बन्दैछ भन्ने अमेरिकी दावीहरू छ। अहिले अमेरिकी कूटनीतिकारहरूले चिनले अहिले विश्वमा जुन कोरोना भाइरसको सङ्क्रमणमा रोक्नको लागि उसले सामान पठाउन सक्ने भएको छ, अमेरिकाले पनि प्रशस्त गाली गर्दा गर्दै पनि प्रशस्त कोरोना भाइरस सङ्क्रमण रोक्ने जुन सामानहरू लगेको छ, टेक्नोलोजी लगेको छ, रसियाबाट लगेको छ, र अहिले अमेरिकी पत्रिकाहरू, युरोपियन पत्रिकाहरूको अनुसार अहिले चाहिँ चाइनाले कोरोना भाइरस सङ्क्रमण कूटनीति, कोरोना भाइरस कूटनीति भनेर यसलाई नामाकरण गरेको छ, र चिन प्रभावशाली छ भयो भनेर उनीहरू निकै कमेन्टहरू हालिने गरेका छन् र समाचारहरू बनाउने गरेका छन्। त्यस्तै अर्को, बोरिस जोन्सन हस्पिटलमा भर्ना भएका छन्, तैपनि उनले जुन मन्त्री परिषदको इन्चार्जको हैसियत पनि उनले छोड्ने छैनन्, भले उनी हस्पिटलाइज हुनु परेको अवस्था, उनी क्वारेन्टाइनमा थिए, उनी क्वारेन्टाइनबाट अहिले हस्पिटलाइज हुनु परेको छ। अहिलेसम्म विश्वमा कोरोनाबाट 66,000 जनाको मृत्यु भएको छ। अमेरिकामा सबैभन्दा बढी सङ्क्रमित छन्, इटलीमा सबैभन्दा बढी मृत्यु भएको छ, अमेरिकापछि दोस्रो स्पेन सङ्क्रमितको सङ्ख्या स्पेनमा पुगेको छ, तेस्रो इटालीमा आएको छ। त्यस्तै अमेरिकाले ठुलो क्षति बेहोर्दैछ, अमेरिकाको इकोनोमी अहिले लगभग निकै कठिन अवस्थाबाट गुज्रने यो वर्ष, लगभग अमेरिकालाई यो कोरोना भाइरस सङ्क्रमणबाट जोगिनै महत्त्व पूर्ण हुनेछ, यसले यस वर्ष उसले ठुलो क्षति बेहोर्नेछ, सबैभन्दा ठुलो क्षति बेहोर्ने एमाउन्टका हिसाबले सबैभन्दा ठुलो क्षति बेहोर्ने देश अमेरिका हुनेछ। त्यस्तै स्टुअर्ट स्टिभेन्सले, एकजना जुन रिपब्लिकन सिनेटर हुन्, उनले एउटा किताब लेखेको छ, इट वाज अल अ लाई। त्यसमा डोनाल्ड ट्रम्प असाध्य टटुवा भएको र उनकै कारणले अहिले कोरोना भाइरस अमेरिकामा बेसरी समस्यामा परेको भनेर कमेन्ट गरेका छन्। र यो उनको, उन त्यहाँका प्रभावशाली स्ट्राटेजिस्ट हुन्, स्ट्राटेजिस्ट भनेको मतलब रणनीतिकार, उनी अहिले रिपब्लिकन रणनीतिमा उनको रणनीति प्रभावशाली मानिन्छ। उनको यो कमेन्ट रिपब्लिकन पार्टीमा असाध्य महत्त्वपूर्ण असरदार मानिएको छ। यदि यही कमेन्ट केही महिना अगाडि आउँथ्यो भने उनी राष्ट्रपति पदबाट हटिसकेका हुन्थे। यदि राष्ट्रपति पदबाट उनी पहिले हटिसकेका हुन्थ्यो भने सायद अमेरिकाले यो क्षति बेहोर्नु पर्ने थिएन। र साथै म हजुरहरूलाई यो बिन्ती गरेँ, फेरि यो कार्यक्रमलाई मैले यहाँ साइन्सका, एस्ट्रोलोजीका, एस्ट्रोनोमीका, अरू विभिन्न विषयहरूमा गहिराईमा पुगेर जुन प्रस्तुतिहरू दिने गरेको छु, त्यसलाई त लाग्छ मलाई तपाईँहरूलाई यो हितकर हुनेछ र हामी सबैलाई हितकर हुनेछ। तसर्थ मैले यो च्यानल बनाएको हुँ, त्यसकारण तपाईँहरूले यो च्यानल लाइक सब्सक्राइब गरी घन्टी बटन थिच्न अवश्य नभुल्नुहोला, र साथै यसलाई सेयर गरी धेरैभन्दा धेरै मान्छेहरूलाई पुर्याइदिनु हुन अनुरोध गर्दछु। हस्त नमस्ते, आजको कार्यक्रमबाट बिदा हुन्छु। हस्त धन्यवाद, फेरि अर्को भेट कार्यक्रममा भेट हुनेछौँ।